अहिले नै हामीलाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि दबाउन नबिर्सनु होला यस्तै यस्तै अन्य भिडियोहरुको लागि। मलाई त्यो चाहिँ थाहा छैन किन म चाहिँ यो रसियामा निक्ले अरे भनेर सुनेछु। अघि बिहान मात्रै एकजनाले चाहिँ रसियामा हिजो पनि एकजनाले भन्नुभयो म जब नास्टमा गएको थिएँ त्यहाँको साइन्टिस्टले भन्नुभयो एकजनाले होइन उहाँ चाहिँ मसँग एकदम पहिलादेखि नै नजिकमा हुनुहुन्छ डक्टर कान्ति उहाँको नाम हो अनि रसियामा पनि निक्लिँदो रहेछ नि भन्नु उहाँले ए हो र म्याडम मलाई त त्यति थाहा छैन किनभने यो कुरा मैले हेरेको छु भ्याएको छुइनँ। अघि बिहान चाहिँ एकजनाले मलाई देखाउनु भयो भाइले जसले विश्वास गर्दैन उसलाई हामी दिँदैनौँ भनेर लेखेको रहेछ क्या रसियाको त्यो अगाडिको टपिकमा चाहिँ जसले पत्याउँदैन उसलाई हामी दिँदैनौँ भनेर लिएको रहेछ। ए ठिकै छ नि त अब भने त्यति नै हो तर अब यो समय जुटाएर निकालेको छ होइन नै यस्तो अब यो भ्याक्सिन जुन मैले म भनिदिन्छु अझ यो कोरोनालाई तुरन्तै हामीले रेसिस्ट गर्न सक्छौँ भनेकोले हाम्रो जुन शरीरमा एकदमै इम्युनिटी जुन पावर छ इम्युनिटी पावर बढी छ भने चाहिँ हामीलाई त्यसको प्रहार छिटो लाग्दैन। जो एकदम कमजोरी छ बिचरा इम्युनिटी पावरै हराएको छ उनलाई चाहिँ छिटो पक्रन सक्छ तर त्यो इम्युनिटी पावर भएको चिज चाहिँ मसँग भएको कारणले त्यसलाई चाहिँ मैले एक्स्ट्राक्टहरूबाट निकालेको भ्याक्सिन हो यसमा छ त्यो गुण तर अब मैले त छ भने अब अरूले त पत्याउनु पऱ्यो नि किनभने अब त्यो नास्ट भनेको त रोना नेपालको त नासा जस्तै हो जे पनि एप्रुभ हुनुपर्छ त्यहाँनिर उहाँहरूले चाहिँ के गर्छ भने यसको प्रोपर्टिज हेर्नुहुन्छ यसमा के छ यसमा के छ र यो हाल्दाखेरि चाहिँ त्यसलाई रिसिस्ट गर्न सकिन्छ भन्ने उहाँहरूले हेरेपछि उहाँहरूले दिनुहुन्छ रिजल्ट यस गर्न सकिन्छ भनेर चाहिँ उहाँ सायद मैले त हिजो उहाँलाई भने सकभर चाँडो गरिदिनुहोस् है अनि अर्को चाहिँ फेरि हाम्रो औषधि विभागमा पनि अहिले त्यहाँ पनि बन्द छ चाँडो गरिदिनुहोस् कि हाम्रै लागि हो होइन अब हामी सफल बन्यौँ भने चाहिँ म मात्रै अगाडि एउटा टिममा जाने होइन म जुन अस्पताल ज जसले अहिले मलाई मद्दत गर्नुभयो जस्तो तपाईँहरू आएर मद्दत गर्दै हुनुहुन्छ भने म त तपाईँको एउटा टिममा बन्छु नि हामी त एउटा टिम बनेर भोलि बाँडिनु पर्ने हुन्छ सक्सेस भयो भने चाहिँ त होइन नेपालभरि म त म आफैले बनाएको कारणले गर्दा 100% विश्वास छु अहिले पनि मैले एक दुईजनालाई त यो खुवाउनु भनेर दिएको दिइपठाएको छु खानु त सक्सेस भइसकेको हो होइन तर पनि अझ लगाउनेबाट पनि दिनु पायो भने दुइटै गर्नु पायो भने चाहिँ इन्टरनल एक्सटर्नल दुवैबाट झनै राम्रो हुन्छ यो म बाइबल पढ्छु माथिबाट परमेश्वरले मानिसलाई नदिएसम्म उसले यहाँ केही पाउन सक्दैन भन्ने एउटा गीत म गीतकार पनि हो म गीत पनि यसलाई बनाएको हुन्छु भने मेरो गीत पनि छ एउटा माथिबाट दिनपर्छ नि जसले खोज्यो उसले चाहिँ पाउँछ किनभने माग दिन्छु खोज भेटाउँछौ ढकढक गरेर उघारिन्छ भनेपछि हामीले गलत अर्थ लगाउँछौँ अनि हामी माग्छौँ कसरी खालि आफ्नै क्षतिपूर्तिलाई मात्रै माग्छौँ खोज्छौँ हामी खालि आफ्नै लागि जागिरहरू मात्रै यताउता खोजिरहेका हुन्छौँ तर त्यो भित्र अझै मैले यसलाई खोज्नुपर्छ नि राम्रो राम्रो कुराहरू चाहिँ प्रभु तपाईँले भन्नुभएको यो है मैले बाइबललाई अगाडि राखेर खोजिरहेको छु यो त असम्भव यो कत यही मैले भन्दैछु नि जस्तै यस्तो बेलामा भन्नुहुँदैछ नि नपत्याउँदो खोलाले पनि कहिले बगाउँछ भन्यो भने विश्वको सबभन्दा सर्वोच्च शिखर त हाम्रोमा छ त अमेरिकामा छैन नि तर खै त हामीले हाम्रो आफ्नो शिखरको गर्व गर्न सकेको हो ए जडीबुटीले पोख्त र प्रशस्त मात्रामा काम गरेको देश त नेपाल हो नि यस कारण विदेशीहरू कस्तो ठुलो आँखाले यहाँबाट आउनु पाए त हुन्थ्यो भन्नुहुन्छ हामी चाहिँ प्रायः जस्तो आफ्नै देशमा मिहिनेत गर्न सक्दैनौँ अर्काको देशमा चाहिँ कति पसिना बगाएको हुन्छौँ त त्यो पसिना चाहिँ हामीले यहीँ बगाउने हुन्छ सुरुमा पत्याउँदैन मलाई पनि त भन्यो नि पागल भन्यो तपाईँ पागल भयो बौला भयो क्या भन्छ डक्टरले त्यही पनि टाइलाउने मान्छेले मलाई त्यसो भन्दा मैले भइरहेँ तँ पागल कि म पागल भने क्या मैले अब म चाहिँ सानैदेखि नै गरेर देखाउने मान्छे हो सक्छ सकिन नसकिन असम्भव केही छैन किनभने म बाइबल पढ्छु सबै कुरा सम्भव छ
त्यो मलाई होइन प्रभुलाई हो नि यसै कारण मैले यो गरेको हुँ हो यो अहिले भोलि सफल नहोला रिजल्ट आउँदाखेरि तर पनि म थाक्दिनँ म अर्को यसलाई अझै प्रोपर्टिज मिलाएर हुन्छ कसरी हुन्छ म अर्को अझ फेरि अर्को निकाल्छु अब यो चाहिँ के हुन्छ भनेदेखिलाई यो के हुन्छ भनेदेखिलाई चाहिँ इम्युनिटी पावरलाई चाहिँ हामीले इन्क्रिज गर्नु पऱ्यो त्यो मसँग छ त मैले त्यसको एक्सट्र्याक्ट निकालेको हो यो भ्याक्सिन हो भ्याक्सिनमा निकालेको मैले यसमा छ अब तपाईँले बुझ्नु यो त अब सबै नेपालमा भएको जडीबुटीहरूको जुन एकदम लाभदायक छ यो मलाई करिब 1.5 महिना चाहिँ लाग्यो त्यही भएर म अहिले 1.5 महिना 1 महिनादेखि चाहिँ तपाईँहरूसँग भूमिगत भएको छ चुपचाप छु नि सायद अरू हाम्रो शुभचिन्तकहरूले सुभाष सर कहाँ जानुभयो सुभाषजी कहाँ जानुभयो कतिजनाले सोधिरहनु भएको छ तपाईँ कहाँ आउनुहुन्छ भनेर म आफ्नै ठाउँमा छु म काममा छु भनेर यो लागेको चाहिँ यति हो अब मैले निकाल्न चाहिँ म हप्ता दिनमा अर्को निकाल्न सक्छु किन म सबै सेट गरिसकेको छु मेसिनहरू COVID-19 विरुद्ध नै गर्नु पऱ्यो नि जस्तै अहिले मैले उहाँलाई जे भइरहेछ यो खाएर यो सेवन गरेपछि चाहिँ छैन हुनु नेगेटिभ निक्लिनु पऱ्यो नि नेगेटिभ निक्लियो तब त्यो चाहिँ निको भयो भने थाहा हुन्छ त होइन अब हामीले अहिले इजाजत पायौँ भने त अहिले क्वारेन्टाइनमा नै हामीले टेस्ट गर्न सक्छौँ टेस्ट गर्दाखेरि म पहिलाको चाहिँ इन्जेक्ट लगाइहाल्दिनँ भ्याक्सिन दिइहाल्दिनँ खानेकुरा दिन्छु खानेकुराले उहाँ चाहिँ अलिक रिलिफ भएको थाहा भएछ यो लगाउने तर लगाउनुको लागि चाहिँ अझ इजाजत चाहिँ यो योग्यको छ भनेर जब ल्याबबाट आउँछ तब मात्रै अगाडि बढ्ने हो कि मैले निकालेँ म लगाउँछु भनेर जता पायो त्यता हान्ने होइन यो सिस्टममा जानुपर्छ सरकारको एउटा नियम हुन्छ होइन अब सरकारले चाहिँ म सरकारलाई चाहिँ म अहिले अनुरोध के गर्छु भने नेपालमा पनि यस्ता लुकेको प्रतिभाहरू छन् धेरै म मात्रै होइन थुप्रै छ खोजेर निकाल्नु पऱ्यो उनीहरूले अवकाश यो मौका नपाउँदाखेरि चाहिँ उहाँहरू यहाँबाट विदेशमा गएर यसलाई चलाइरहेको छ आफ्नो ट्यालेन्टहरूलाई अहिले मैले सरकारलाई मैले यो कुरा गर्न लागिरहेको के हो भनेदेखिलाई चाहिँ यदि तपाईँले ढिलो गर्नुभयो मलाई गर्नु भएन भने भोलि अर्को विदेशको मान्छे आएर टेस्ट गर्ला उसले ओके भनेर लगिदियो भने मैले तपाईँलाई चाहेर पनि दिन सक्दिनँ त्यति बेला महँगोमा बिक्री गर्नुपर्ने स्थिति आउँछ तर अहिले त मैले बिक्री गर्ने स्थिति मेरो नियत होइन नि पहिला आफ्नो नेपाललाई बनाउनुपर्छ हामीले भन्ने हो हजुर दिन प्रति तर नेपालमा बढे पनि लाख त पुगेको छैन नि म एकपल्टमा हप्ता दिनमा त लाखवटा भ्याक्सिन निकालिदिनु सक्छु त्यो चाहिँ मसँग क्यापेसिटी छ हप्तामा लाखवटा निकाल्न सक्छु भोलि 10 लाख भने 10 लाख निकाल्न सक्छु होइन तर आज पहिला आफ्नो बनिएर चाहिँ हामीले पहिला गरौँ होइन त्यसै पहिला आफूले बनाएपछि राम्रो भएपछि हामीले अरू देशलाई च्यालेन्ज दिनु मजा आयो नि होइन तेरामै यस्तो छ त कुरा गर्छस् भनेर चाहिँ मजा आएन नि पहिला आफ्नो बनिनु पऱ्यो आफ्नो राम्रो हुनु पऱ्यो अनि अरूले पत्याउने कुरो पनि हुन्छ ठाउँ हुन्छ नासका वैज्ञानिकहरू मध्येमा जतिले मलाई चिन्नुहुन्छ उहाँले त मलाई धेरै अगाडिमा चिन्नु म आफै गएँ फोन गरेँ उहाँ हुनुहुँदो रहेछ संयोगले मिलेको अब यो बेलामा त नहुनुपर्ने भनेर गरे त ठिकै डक्टर चाहिँ हुनुहुँदो रहेछ मलाई यस्तो मैले गर्दा कति खुसीको कुरा आउनुहोस् भन्नुभयो खुसी लाग्यो मलाई नास्कबाट वैज्ञानिकले मभन्दा धेरै पढेकोहरू उहाँहरू होइन जे नेपाल गर्ने मान्ने उहाँहरू वैज्ञानिकहरू हुनुहुन्छ तरै पनि म गएँ उहाँले मलाई राम्रो रेस्पोन्स दिनुभयो मैले यसलाई हेरिदिनुहोस् यसमा भएको प्रोपर्टिज हेरिदिनुहोस् है यो भ्याक्सिनमा युज गर्नु योग्य छ कि छैन मैले मात्रै भनेर हुँदैन जब ल्याबले बोल्छ त्यो चाहिँ सही निक्लिन्छ भनेर उहाँले खुसी हुनुभयो लिनुभएको छ मैले त्यो एउटा भ्याक्सिनलाई मैले अहिले यसो गर्दाखेरि चाहिँ 5,000 पर्न सक्दो रहेछ तर अब यसलाई भोलिमा लानु पाइयो भने चाहिँ घटाउनु सक्छ र तीमध्ये अब कतिजनालाई त बेचारा पैसा नहुने मान्छेलाई लागेको छ भने हामीले पैसा लिने कुरो आउँदैन नि अहिले त होइन आफ्नोलाई त हामीले हेर्नुपर्छ नि हामी यहाँ जात हेर्दैन है ए यो एउटा कुरा याद गर्नुहोस् है तपाईँहरू यो जात धर्म हेरिँदैन यहाँ हामी मान्छे हौँ होइन पुरुष र स्त्री मात्रै जात चाहिँ परमेश्वरले बनाउनु भएको
यो बाहुन क्षेत्री बाहुन के रे यो मङ्गलहरू नेप्चे चुचे भन्ने चाहिँ मान्छेले ठहराएको हुन् तर परमेश्वरको दृष्टिमा चाहिँ दुईवटा जात छ एउटा पुरुष एउटा स्त्री अब धर्म जात हेरेर हामी यहाँ गर्दैनौँ यहाँ जसलाई पनि यो अन्तिम विकल्प पनि त्यही हो नि यहाँ धर्म जात हेरिँदैन है अन्तिम गरेका मानिसहरू म हेर्दैछु सफलता प्राप्त गरेको छु मैले र अहिले मलाई अझै कन्फिडेन्स छ है यसमा पनि जसमा पनि हामी चाहिँ यस प्रकार सबैलाई सबै क्याटेगोरी तर कति पैसै नहुनेहरूलाई पऱ्यो भने अब हामीलाई पैसा पर्ने पर्दैन तपाईँ निको भयो भने त्यही नै हो मेरो लागि ठुलो के भनौँ सफलताको प्रतीक भनौँ न त्यसलाई चाहिँ हामीले यति नै पर्छ भनेर हामी अहिले तोक्दैनौँ पनि जबसम्म सरकारबाट मलाई इजाजत मिल्दैन तपाईँले तबसम्म म दिन सक्दिनँ सरकारले हुन्छ यो तपाईँले भ्याक्सिन लाउन सक्नुहुन्छ यसमा यो प्रोपर्टी छ भने उहाँले मलाई दिनुभयो भने चाहिँ हजारौँ त के लाखौँको सङ्ख्यामा आएर नि म घर अगाडि राख्दिनँ जस्तै क्वारेन्टाइन छ अहिले होइन क्वारेन्टाइन भएकोमा मैले एक्लै गर्ने होइन यो तपाईँहरू नै हुनुहुन्छ मेरो टिम एक एकवटा टिममा एक एकवटा खटिएर सबैजनाले हामीले उद्धार गरौँ सबैलाई आफ्नो देशमा गरेपछि अहिले चाहिँ हामीले फेरिमा उपचार गरौँ भोलि राम्रो देशको मान्छेले राम्रो मान्छे गर्दा त्यति बेला हामीले कमाउन सक्छौँ होइन र अहिले चाहिँ हामीले कमाउने नियतले होइन जाति बनाउने नियतमा जाउँ निकाल्नु त म अहिले भोलि नै पनि लाख पिस निकालिदिन सक्छु तर पहिला इजाजत पाउनु पऱ्यो मैले होइन रोनास्टको मात्रै होइन औषधि विभाग औषधि विभागको पनि मैले पर्खेको छु साथै अर्को जडीबुटीको पनि औषधि विभाग छन् त्यहाँ मैले दिन पाएको छुइनँ भ्याएको छुइनँ म त अब कता भ्याउने यता भ्याउने उता भ्याउने यसै कारण सुत्ने समय चोर्नु पऱ्यो कि सबै काम भ्याएको कसरी भ्यायो मान्छेले भन्ने एउटा प्रश्न तपाईँलाई हुन्छ भने हेर्नुहोस् सुत्ने समय चोर्नुपर्छ ला एउटा एउटा कहावत छ नि हाम्रो डक्टरहरूले नै भन्छन् या कति राम्रो हेल्दी मान्छेले भन्छन् मान्छेलाई स्वस्थ रहनुलाई कति घन्टा आठ घन्टा सुत्नुपर्छ तर त्यसको चाहिँ प्रमाण मै छु म जम्मा डेढ घन्टा दुई घन्टामा सुत्छु नसुत्दा आठ घन्टा सुत्दा चाहिँ बाँसको भाटा जस्तो थियो पहिला जतिले मलाई देख्नुहुन्थ्यो पहिला है तर थोरै सुतेर धेरै लामो खट्दाखेरि तर यस्तो भयो अहिले होइन जिउ पनि लाग्यो सबै कुरो स्वास्थ्य छ तर सुत्दाखेरि सिकाउँछु म ट्युबलाइट बालेर सुत्नुहोस् आठ घन्टा त के सोह्र घन्टा सुत्नुहोस् न सेल्सहरूमा पुरा तपाईँलाई रेस्ट पुगेको हुँदैन तर सुत्दा चाहिँ त्यसै कारण परमेश्वरले अन्धकार बनाउनु भएको उज्यालो बनाउनु भएको अन्धकार निष्पट अन्धारमा सुत्नुहोस् दुई घन्टाले मजाले पुग्छ है अब यो मैले पनि काम गरेको त यता भ्याउने कि उता भ्याउनु हुन्छ नि त भ्याइ नभ्याएछ सबै जग्गा भ्याइरहेको छु त म एउटाले यत्रो भ्याएर छैन हामी सबै टिम मिल्यो भने त झन् कति सफलता अगाडि जान सक्छौँ त्यसले गर्दा यो असम्भव छ सेना सम्भव छ तर मैले अहिले यत्रो गर्नु थालेको चाहिँ के हो भने सुत्ने समय चोरेर गरेको हो भर्खर त तपाईँहरू आउँदै हुनुहुन्छ अब पुग्छ नि तर एउटा हाम्रो अघि मैले भनिहालेँ नि नेपालीमा एउटा राम्रो गुण चाहिँ फेरि एडभर्टाइज गरिदिन्छ बिरामीले आफै बोकेर ल्याइदिन्छ झन् यहाँबाट जाति भएको बिरामी त अस्ति त के गरेछ तल कुन चाहिँ अस्पतालमा गएछ गएछ क्यान्सर अस्पतालमा गएछ बेडैबाट उठाएर ल्याएर छ उसको आफन्त पढ्ने रहेछ म निको भएँ कि रिजल्ट हेर लुइन भनेर गुटफुटेर सबै बेडिङ बिस्तारो छ त्यहाँ आउनुभएको थियो अन्त तपाईँ डक्टरबाट लिनु भएन भन्दा होइन म पछि फेरि पनि गर्छु भनेर चाहिँ आउनुभयो हाम्रो नेपालीमा एउटा फ्री एडभर्टाइज गर्ने राम्रो बानी छ भने हतपत नपत्याउने पनि अर्को बानी छ क्या फेरि पत्याउनै मान्दैन हो र भनिरहन्छ तर हेर्नुहोस् नपत्याउँदा खोलाले बगाउँछ भने जस्तै असम्भव कुराहरू हामी गर्नेको लागि चाहिँ सबै कुरो सम्भव छ छैन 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 मैले अहिले बाहिरको निकाय भन्दैछु नि म पहिला आफ्नोलाई हेर्नुपर्छ हामीले पहिला घरभित्रकोलाई हेरौँ न आफ्नोलाई बना किन हजुर मैले कहीँ जानकारी दिएकै छुइनँ म यो गेटदेखि बाहिर निक्लेको पनि छुइनँ बुझ्नु भएन म भूमिगत भएर लुके जस्तो छु धेरैजनाले फेसबुकमा मलाई अहिले देख्नु भएको छैन करिब एक डेढ महिना भयो कहाँ गएँ सुबास सुब्बा कतिले सोध्दैछ म कुनै काममा व्यस्त छु निस्किन्छु भनेर मैले उहाँलाई उत्तर दिएँ तर धेरैजनालाई चासो अब आज मात्रै देख्दाखेरि चाहिँ ए यिनी हराएको त यस्तो रहेछ त भन्नुहुन्छ नि है त्यस कारण सुभाष सुब्बा अलिदिन दिन हराउँदाखेरि केही न केही नयाँ निक्लिन्छ है मैले नयाँ निकाल्नै पर्छ जुन कुरो अरूले सक्दैन त्यसलाई कोसिस गरेर हेरौँ न असम्भव के छ हामी पनि त मान्छे ऊ पनि त मान्छे हो होइन त्यो डक्टर साइन्टिस्ट वैज्ञानिकहरू सबै मान्छे त हो नि हामीभन्दा अगाडि उनीहरूले कति साह्रो उनीहरूले एउटा इन्भेन्सन गरे होइन अनुसन्धान गरे हामी पनि सक्छौँ भनेर चाहिँ मैले चाहिँ अहिले निकालेको करिब डेढ महिनादेखि दुई महिना लाग्यो तपाईँले
यस्तो नि त फलोअप चाँडो गर्नु पऱ्यो. अहिले सबै मान्छे अत्तालिएको छ, अब कति कता भएर छ, तपाईँहरू कहाँ पुग्नु भएको छ, होइन त्यो सबै मैले हेरेर चाहिँ गर्नुपर्छ. हो यो सबै जडीबुटीबाट निकालेको मैले, यसको एक्स्ट्रा निकालेर चाहिँ जडीबुटीबाट निकालेको छु मैले, होइन. अब त्यो निकालेर चाहिँ यो चाइना चिज मैले हालेको छु, यसले काम गर्छ. किन अब माइक्रो न्युट्रियन्ट चाहिँ पुग्दैन शरीरमा, प्रोटिन चाहिँ पुग्दैन. हेरौँ न त के छ अभाव रहेछ भनेर चाहिँ मैले चाहिँ यसमा हालेको छु. के यो चाहिँ इन्जेक्टबाट लगाउनु मिल्छ, अर्को चाहिँ खानुबाट पनि मिल्छ. हुँदैन साडी हुँदैन, यो त टोटल हर्ब हर्बल मात्रै हो नि त. होइन कहीँबाट ल्यायो भने काठमाडौँको वरिपरि नै, काठमाडौँको वरिपरि देखिने डाँडाहरू चाहिँ गएँ. मलाई चाहिने जडीबुटी एउटा जुटी किने, यसैको लागि यसैको लागि यसै धेरै भएको छ होइन, 10-15 दिन अगाडि कुरा हो. म माथि नगरकोटपट्टि गएँ, यता जहाँ धुप्पीको रुखहरू भएको छ त्यतापट्टि गएँ, जस वरिपरि जङ्गल देखिने जाँदा सबै गएँ. म बटुलेर राखेँ त्यसलाई, ल्याउने बित्तिकै त्यसलाई फेरि पकाउनु मिल्दैन होइन, सफा गर्नु सुकाउनु पऱ्यो, सबै बनाउनु पऱ्यो. धेरै लामो झ्याउ छ क्या यो, अन्त सबै गरेर चाहिँ मैले के चाहिँ नै जुनमा चाहिँ भिटामिन डीको मार्फत बढी मात्र बढी छ त्यो चाहिँ हुनसक्छ. किन यो यसमा हुनसक्छ, यसलाई हामीलाई अझ चाहिँ भिटामिन डी बढी हो बुझ्यौँ होइन, त्यो हुनसक्छ. अब फेरि त्यो कति जडीबुटी म चलाइ पनि रहेको छु नि मेरो औषधि बनाउँदा पनि. मलाई त फ्रेस चाहिएको हो नि त, निकाल्नलाई त फ्रेस चाहिएको हो नि त, सुकेको त भएन. त्यो भएर चाहिँ म निकालेँ. मसँग त त्यो यो जडीबुटीको परीक्षण त धेरै वर्ष अगाडिदेखि गरेको छु नि मैले. अब मलाई लागेको छैन, आफै भन्ने कुरो भएन, लाग्ने मान्छेलाई म घोस्छु भन्नु भएन होइन. तर पनि नै जनावर त अब लागेको त भेटिएको छैन होइन र, तर जुन खानेकुरो छ खानेकुरोहरू चाहिँ गरिसकेको छ. खानेकुरो दिने यो यो यसले चाहिँ म यो दुई डोजको म दिन्छु र एउटा भ्याक्सिन देखाउँछु, ताकि हाम्रो नेपालमा कसैलाई यसले मार्का परिरहेको छ भने चाहिँ उहाँहरूको हामीले हटाउनु पर्छ. नेपालतिर त्यसमा अन्तिम विकल्पका सिइओ हाम्रो सुभाष सुब्बाजीसँग केन्द्रित होस् अनि हामी कामना गर्छौँ, प्रार्थना गर्छौँ. र दोस्रो त्यस पछाडि सफल भइसके पछाडि फेरि यहाँले प्रेस मिट गरेर हजुर म सफल भएपछि चाहिँ जस्तै सुरुमा तपाईँहरू आउनुभयो होइन, अब तपाईँहरूलाई त मैले छोड्ने कुरो भएन. जस्तै भोलि मेरो एउटा टिमै विदेश जानुपर्ने भयो भने म त तपाईँहरूलाई लानुपर्छ मैले, किनभने त्यो पैसा मैले तिर्ने होइन. जसले मलाई बोलाउँछ उसलाई लाने, जसले मलाई सुरुमा दुःखको बोलाउनु साथ दिन्छ भने सुखमा त उसलाई फाल्नु त पाप लाग्छ नि त होइन. अनि अर्को कुरा के भनेदेखिलाई, अब जुन जुन असम्भव थियो होइन त्यो कुरा चाहिँ यहाँबाट मैले गरेर देखाएको पनि हो नि. जस्तै पोहोर साल पेट्रोल बन्द गरिदिएँ नि त होइन र, मैले 500 लिटर पेट्रोल घरभित्र बसेर बनाएर मेरो गाडीहरूमा र मैले बनाएर मेरो गाडी खुइँ खुइँ कुदी हिँड्दा चाहिँ तपाईँको छ भने, अनि मैले के हुँदो रहेछ 500 रुपियाँ लिटर दिनु म दिन्छु भनेर साँच्चै किन्नु लाग्न आयो. अरे मान्छेले लाँदो रहेछ त भन्ने भयो क्या. मैले पेट्रोल पनि बनाएर देखाइदिएको थिएँ, असम्भव केही छैन गर्नेलाई चाहिँ. जुन जुन हुँदैन भनिन्छ त्यो किन हुँदैन, हामी सक्छौँ भनेर मैले ग्यास पेट्रोल निकालेर देखाइ पनि दिएको हो है. त्यो असम्भव छैन कुरालाई. र यसमा चाहिँ तपाईँहरूले अब कामना राखिदिनुहोस् है, राम्रोसँगले यसलाई गरिदिनुहोस्. यो होइन कि नेपालमा भ्याक्सिन बन्यो भनेर तपाईँले ठुलो प्रसार गर्नुभन्दा पनि भ्याक्सिनको त बन्यो, अब यसो ल्याब टेस्ट भइरहेछ, बनिँदैछ, प्रार्थना गरिदिनुहोस् तपाईँहरूले. शुभचिन्तकहरू धेरैजना हुनुहुन्छ होइन. अब जसलाई परेको छैन उसलाई त लाग्दैन नि, परेकोलाई त टेन्सन छ नि, त परेकोहरूकोमा पनि चाँडै यो पुऱ्याउन सकौँ मैले. तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्, म त प्रार्थना गरि नै रहेको छु, तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस् ताकि हाम्रो नेपाललाई चाहिँ
अगाडि लानुपर्छ भन्ने हो नि। नेपालमा यति राम्रो राम्रो चिजहरू छ है, संसारको सबभन्दा अग्लो टाकुरा नै नेपालमा छन् है, मान्छे कहाँ कहाँबाट आउँछ होइन। त्यसले गर्दा राम्रो जडीबुटीहरू पनि नेपालमै छ, सुनको खानेदेखि लिएर सबै युरेनियम भन्ने हुन्छ के हुनु सबै यहीँ छ। त्यसलाई हामीले यसलाई चाहिँ आफ्नो देशलाई जोगाउन सक्यौँ भने, यसको चाहिँ खोजी आफैले निकालेर राख्न सक्यौँ भने राम्रो। जसरी मन्त्रीमण्डलका मानिसहरू पनि कुर्सीको लागि झगडा गरिरहनु भन्दा नेपालको आफ्नो चिजलाई सदुपयोग गरेर कसरी निकालेर चाहिँ हामी यहाँ डलर कमाउने, रोजगारी कसरी दिने, एक दिन यस्तो दिन पनि आउनसक्छ। हामीले नेपालीलाई चाहिँ नेपालले चाहिँ अरू देशका मानिसहरूलाई चाहिँ जसरी अहिले हाम्रो मान्छे बाहिर जान्छ अरू देशको लागि पनि यहाँ रोजगारी दिने पनि बनाउन सकिन्छ। असम्भव चाहिँ केही पनि छैन है। त्यसले गर्दा हामीले यो सोच राख्यो भने चाहिँ सफलता जान्छौँ। अब टाढाबाट म सक्दिनँ यस्तो उस्तो भन्नु भने त कहिले पनि सक्दैन नि, कोसिस चाहिँ गर्नुपर्दो रहेछ, हामीले सकिँदो रहेछ। मैले अहिले सक्दिनँ भने मैले अब मर्न लागेको मान्छेहरूसँग उपचार गरेर गरेँ, उनीहरू निको भइरहेको छन्। त्यसमा जसले मुख बारेर लुकेर खाइयो नखानु है, यो भनेको चिज खाइयो टाइम औषधि खानु सकेन, उहाँहरू मात्रै एउटा दुइटा विफल भएका छन् है, बाँकी सफलै भएको छ। अब यो पनि मैले अहिले चाहिँ तपाईँलाई देखाइदिएको हुँ। अब यसबाट चाहिँ तपाईँहरूको प्रार्थनाको मलाई जरुरत छ।